नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारत भ्रमणमा रहेका प्रधानमन्त्री उच्चस्तरीय भेटवार्तामा महत्त्वपूर्ण 7 सम्झौतामा हस्ताक्षर। दुई देशबीचको विवादित विषय भने प्राथमिकतामै परेन, भारतले दियो टालटुले जवाफ। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट निवेदन। रेशम चौधरीको रिहाई र नागरिकता विधेयक पारित भएसँगै चौतर्फी आलोचना। सडक र सदन सङ्घर्षमा एमाले। शरणार्थी प्रकरणका अभियुक्तको अदालती बयान अन्तिम चरणमा। 17 मध्ये 15 जनाको बयान सकियो। भ्रष्टाचार मुद्दामा सहसचिव चुडामणि शर्मासहित 3 जना दोषी ठहर। बङ्गलादेशमा आर्थिक सङ्कट झनै चुलियो। सङ्कट बढ्दै गएपछि सरकारी कर्मचारीलाई पहिलो श्रेणीको हवाई यात्रामा रोक। मितव्ययिता अपनाउन आग्रह। र एन्फाबाट पाउनुपर्ने आर्थिक सहयोग नपाएको भन्दै 10 क्लब आन्दोलित। लिगपछि मात्रै राष्ट्रिय टिमको प्रशिक्षणमा खेलाडी पठाउने निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा नेपाल र भारतबीच 7वटा मुख्य सम्झौतामा हस्ताक्षर भएको छ। तल्लो अरुण, फुकोट कर्णाली, पेट्रोलियम पाइपलाइन, क्रस बोर्डर पेमेन्ट लगायतका समझदारीमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन मार्फत समझदारी भएको विषयबारे जानकारी गराएका छन्। एक रिपोर्ट। आफ्नो 4 दिने भारत भ्रमणको दोस्रो दिन बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हैदराबाद हाउस पुगेर भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय तथा प्रतिनिधिमण्डल स्तरीय वार्ता गरे। बिहान महात्मा गान्धीको समाधि स्थलमा पुष्पगुच्छ अर्पण गरेर हैदराबाद हाउस पुगेका उनलाई भारतीय प्रधानमन्त्री मोदीले स्वागत गरेका थिए। त्यस लगत्तै दुई देशबीच विभिन्न सम्झौताहरूमा हस्ताक्षर समेत भएको छ। भेटवार्तापछि पत्रकार सम्मेलन मार्फत 7वटा मुख्य सम्झौतामा हस्ताक्षर भएको जानकारी गराइएको छ। भारत भ्रमणका क्रममा 17 अर्बको लागतमा 2 पेट्रोलियम पाइपलाइन र एउटा टर्मिनल बनाउन नेपाल र भारतबीच सम्झौता भएको छ। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतीय पेट्रोलियम मन्त्री हरदीप सिंह पुरीले समझदारी पत्र आदान प्रदान गरेका हुन्। समझदारी पत्रमा भारतको सिलिगुडीदेखि नेपालको झापासम्म पेट्रोलियम पाइपलाइन र टर्मिनल निर्माण गर्ने उल्लेख छ। त्यस्तै मोतिहारी अम्लेखगञ्जसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथारसम्म विस्तार गर्ने समझदारी समेत भएको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन नयाँ प्रोजेक्टको उद्घाटन समेत भएको छ। 10 सेप्टेम्बर 2019मा नै निर्माण सम्पन्न भई डिटेल पास भइसकेको उक्त पाइपलाइनबाट 3 वर्षमा 2.8 मिलियन किलोलिटर पेट्रोलियम पदार्थ पम्प भएको छ, जसबाट ठूलो परिणाममा पेट्रोलियम दुवाने खर्च बचत हुन पुगेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा विद्युत सम्बन्धी 2वटा सम्झौता भएका छन्। दुई देशबीच तल्लो अरुण जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता PDA भएको छ। भारत भ्रमण जानुभन्दा अघिल्लो दिन बसेको लगानी बोर्डको बैठकले यो आयोजना निर्माणका लागि भारतसँग PDA गर्ने निर्णय गरेको हो। त्यस लगत्तै बिहिबार नै भारतीय पक्ष र नेपाली पक्षबीच फुकोट कर्णाली जलविद्युत आयोजनाको द्विपक्षीय सम्झौता भएको छ। 480 मेगावाट क्षमताको आयोजना विकासका लागि भारतीय पक्ष राजी भएसँगै यस सम्बन्धी सम्झौता भएको हो। हैदराबाद हाउसमा भएको कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा समेत गरेका छन्। ट्रक्स की जगह पाइपलाइन से तेल का निर्यात होना चाहिए। साझा नदियों के ऊपर ब्रिज बनाने चाहिए। नेपाल से भारत को बिजली निर्यात करने के लिए सुविधाएं बनाई जानी चाहिए। फ्रेंड्स, आज 9 साल बाद मुझे कहते हुए खुशी है कि हमारी पार्टनरशिप वाकई में हिट है। संयुक्त पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री प्रचण्डले सीमा समस्या समाधानको विषय पनि उठान गरेका छन्। लगत्तै भारतीय प्रधानमन्त्री मोदीले नेपालसित सीमा सहित सबै मुद्दाको समाधान गर्ने र दुई मुलुक मिलेर सीमा सहित सबै मुद्दाको समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। मैंने कहा था कि भारत और नेपाल के बीच ऐसे संपर्क स्थापित करेंगे कि हमारे बॉर्डर्स, हमारे बीच बैरियर्स न बने।
भारत भ्रमणका क्रममा बहुप्रतीक्षित हवाई रुट विस्तार र पञ्चेश्वर बहुउद्देश्य परियोजनामा महाकालीको पानी बाँडफाँडको ठोस सहमति भने हुन सकेन। नेपालको मुख्य एजेन्डाका रूपमा रहेका यी विषयमा भारत सहमतिमा आउन नसकेपछि अरू मुख्य 7वटा विषयमा मात्रै सम्झौता भएको हो। नेपालले महेन्द्रनगरबाट हवाई रुट मागेको थियो, तर यसमा ठोस सहमति भएन। त्यस्तै पञ्चेश्वर परियोजनाको पनि टुङ्गो लगाउनु पर्ने माग थियो। पञ्चेश्वर परियोजनाका लागि 3 महिनामा डिपिआर तयार गर्न दुवै देशका अधिकारीलाई निर्देशन दिइएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high altitude additional air entry route from Mahendranagar at an early date. पञ्चेश्वर नेपालले सम्झाइरहने र भारतले बिर्सिरहने परियोजना हो। यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भारत भ्रमणका क्रममा यस परियोजनाबारे समकक्षी नरेन्द्र मोदीसँग कुरा गरेका थिए। नेपाल र भारतका प्रधानमन्त्री एकअर्काको देशको भ्रमणमा जाँदा हरेक पटक पञ्चेश्वरको विषय उठाइन्छ। 9 वर्ष अघि पहिलो पटक नेपाल भ्रमणमा आउँदा मोदीले संसदमा बोल्दै पञ्चेश्वर 5 वर्षभित्र सम्पन्न हुने बताएका थिए। पञ्चेश्वर परियोजनामा नेपाल भारत बीच पानीको भोगचलन र लाभका आधारमा लगानी सहित 126वटा विषयमा विमति देखिएको छ। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले भविष्यमा दुई देशको मित्रतापूर्ण सम्बन्धलाई सुपरहिट बनाउनका लागि थुप्रै महत्त्वपूर्ण निर्णयहरू भएको बताएका छन्। आफ्नो सम्बोधनमा मोदीले भारत र नेपाल बीच धार्मिक र सांस्कृतिक सम्बन्धदेखि कनेक्टिभिटीका कुरा समेत उठाएका थिए। व्यवस्था परिवर्तनको योद्धा र सादगी छवि बनाएका तथा सवारीमा जनतालाई दुःख नदिएको विषयले चर्चामा आएका राष्ट्रपति रामचन्द्र पौडेल एकपछि अर्को विवादमा तानिएका छन्। पहिले उपचार खर्चमा विवादमा तानिएका उनले त्यसको भार सरकारलाई नबोकाउने निर्णय चोखिएका थिए, तर रेशम चौधरी रिहाई र नागरिकता विधेयक प्रमाणीकरणको विषयमा भने उनी विवादको उत्कर्षमा पुगेका छन्। एक रिपोर्ट। राष्ट्रपतिहरूको रमाफिलो शैली र सवारीका नाममा नागरिक घण्टौं जाममा पर्दा उत्पन्न आक्रोशका बीच राष्ट्रपति बनेका रामचन्द्र पौडेल यो विषयमा फरक देखिए। सवारी शब्द नै सामन्ती भएको भन्दै विमति जनाएका उनले आफू कतै जाँदा तामझाम गर्न पनि दिएनन्। जुन ठूलो कुरा नभए पनि गर्ने काम मात्र गरिदिँदा पनि चर्चामा आउने परिस्थिति देशमा बनिरहँदा उनको यो कदम अनुकरणीय नै बन्यो। तर बीचमा छातीमा पानी जमेको र साधारण भनिएको उपचारकै लागि भारत गएपछि उनी विवादमा तानिए। भलै प्रक्रिया नमिलेको विषयले होस् या विवादमा नपर्ने उनको चाहनाले सम्पूर्ण उपचार खर्च आफैले बेहोर्ने निर्णयमा पौडेल पुगे, जसले उनको चर्चा फेरि मौलायो। तर राजनीतिक स्वार्थको केन्द्र बनेको टिकापुर घटनाका दोषी रेशम चौधरी चोख्याउने कामले उनी पुनः विवादमा तानिए। तीनवटै अदालतले दोषी ठहर गरे पनि मुद्दा अदालतमा विचाराधीन पनि नभएको तथा पूर्ण फैसला पनि नआएको बीचको समयको उपयोग गर्दै सरकारले चौधरी छुटाउने तयारी थाल्यो, जहाँ आलङ्कारिक रहेका राष्ट्रपतिले हस्ताक्षर नै नगर्ने अवस्था नरहे पनि पौडेल त्यसको भुङ्ग्रोमा परे, जसलाई अदालतभन्दा माथि राष्ट्रपति भन्दै आलोचना हुँदा उनी नागरिकता विधेयक प्रमाणीकरणको अर्को विवादमा तानिएका हुन्। संविधानत कानुन निर्माणको काम संसदको र त्यसमा संशोधनको काम पनि संसदकै भए पनि मन्त्री परिषदको दबावमा पौडेलले विधेयक प्रमाणीकरण गरेपछि उनीमाथि एकैचोटि 2वटा प्रश्न उठेका हुन्। एक, नयाँ संसद र त्यसले बनाएको राष्ट्रपतिले पुरानो विधेयक प्रमाणीकरण गरेको अर्को संसदमा पठाउनु पर्ने विषयमा मन्त्री परिषद हाबी भएको र त्यसमा राष्ट्रपतिले साधारण तजविज पनि प्रयोग नगरेको आरोप उनीमाथि छ, जसलाई प्रक्रियामाथिको प्रश्नका रूपमा लिँदा विधेयकमा भएका प्रावधानहरूमाथि नै प्रश्न छन्, जहाँ सुरुमै कानुन व्यवसायीसँग छलफल गरेर विधेयकप्रति पौडेलले देखाएको अस्वाभाविक रुचिलाई समेत यसैमा जोडिएको छ। फलत जसपा, जनमत पार्टी, लोसपा लगायत दलहरूले स्वागत गरेको यो कदमको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले भने विरोध गरेका छन्। सिफारिस गर्ने सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गरेको छैन, जसको यसमा भूमिकै छैन। मन्त्री परिषदले आएर त्यो पुरानो थन्किएको विधेयक जो निष्क्रिय भइसकेको छ त्यसलाई मन्त्री परिषदले निर्णय गरेर प्रमाणीकरण गरिदेऊ भनेको छ। यसरी जनताको अधिकारमाथि, जनताको प्रतिनिधिमूलक संस्था संसदमाथिको यो नाङ्गो प्रहार हो। यो साह्रै गलत भएको छ। यता आलोचनालाई लिएर राष्ट्रपतिको सचिवालयले आफ्नो स्पष्टीकरण दिएको छ, जहाँ राष्ट्रपति कार्यालयमा नागरिकता विधेयक छ त्यो अझै प्रमाणीकरण भएको छैन भन्ने सूचना दिँदै प्रमाणीकरणका लागि मन्त्री परिषदबाट अनुरोध आएपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएको सचिवालयको दाबीका बीच एमाले भने विधेयक होल्ड हुने विषयमै प्रश्न उठाएको छ।
विषयवस्तुको विषय संसदको हुने राष्ट्रपति पक्षको दाबीका बीच संविधानको धारा 66 को उपधारा 2 मा मन्त्री परिषदको सिफारिस कार्यान्वयन गर्नै पर्ने राष्ट्रपतिको कर्तव्य भन्ने प्रावधानलाई आधार मानिएको बताइएको छ। तर यसमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ भने वरिष्ठ अधिवक्ताहरू नै राष्ट्रपतिको कदमको विरुद्धमा देखिएका छन्। संसदले पास गरेर पठाए पनि राष्ट्रपतिले प्रमाणीकरण नगरे के हुने भन्ने व्यवस्था संविधानमा नभएकोले तत्कालीन राष्ट्रपतिले व्यवस्था गर्दैमा त्यो विधेयक होल्डमा रहने भन्ने नहुने तर्क उनीहरूको छ। नयाँ संसद आएको र त्यसको सभामुख तथा राष्ट्रपति समेत नयाँ भएको अवस्थामा पुरानो संसदको विधेयक मन्त्री परिषदकै दबावमा कसरी अगाडि बढ्न सक्छ भन्ने उनीहरूको प्रश्न छ। संविधानको धारा 61 र 66 का आधारमा प्रमाणीकरण गरेको भनेर भन्नुभएको छ। धारा 61 र 66 ले कुनै पनि विधेयकलाई प्रमाणीकरण गर्ने सम्बन्धी व्यवस्था गरेकै छैन। विधेयकसँग सम्बन्धित सम्पूर्ण अधिकार चाहिँ पार्लियामेन्टलाई मात्रै हुन्छ, संसदलाई मात्रै हुन्छ। विधेयक संसदमा प्रस्तुत गरिन्छ, संसदमा छलफल गरिन्छ, निर्णय गरिन्छ र संसदको सभामुखले त्यसलाई प्रमाणित गरेर प्रमाणीकरण गर्नका लागि राष्ट्रपति समक्ष पठाउँछन्। पार्लियामेन्टलाई छलेर, नागेर, झुक्क्याएर कार्यपालिकाले विधेयक राष्ट्रपतिमा प्रमाणीकरण गर्न जुन पठायो त्यो कार्यपालिकाले विधायिकाको अधिकार क्षेत्रमा इन्क्रज गर्यो। हुन पनि अहिलेको संसदमै पेश भए पनि बहुमत भएको सत्ता पक्षले यसलाई हुबहु पारित गर्न सक्ने अङ्कगणितीय अवस्था छ, जहाँ राष्ट्रपतिले प्रमाणीकरण गरे उनको बाध्यताका रूपमा यसलाई हेरिने वातावरण बन्न सक्यो। यही कारण प्रक्रियामाथि सत्तारूढ गठबन्धनकै सांसदहरूले समेत प्रश्न उठाएका छन्, जसले एउटा गल्ती सुधार्न अर्को गल्ती भएको प्रश्न हुँदा राष्ट्रपतिले समेत अनावश्यक विवाद टाउकोमा लिएको छर्लङ्ग छ। त्यस्तै राष्ट्रपति जस्तो पद समेत दलको गोटी बन्ने आरोपलाई यसले एकचोटि पुनः प्रमाणित गरिदिँदा नागरिकहरू आफ्नै प्रतिनिधि विरुद्ध अदालत जाने अवस्था सिर्जना हुने देखिएको हो, जसले संविधानको रक्षकमाथिकै प्रश्न बन्दा पूर्व राष्ट्रपतिलाई पनि संसद विघटनको विषयमा अदालतकै डन्डाले सही ठाउँमा ल्याइदिएको थियो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद विकास कोषका लागि बजेट विनियोजन गर्दा राष्ट्रिय ढुकुटी दोहन हुने भन्दै खारेजीका लागि संकल्प प्रस्ताव दर्ता गराएको छ। रासपाका सांसद डोलप्रसाद अर्ग्यालको नेतृत्वमा आज संकल्प प्रस्ताव दर्ता भएको हो। रासपाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई रकम छुट्याएर बजेटको विश्वसनीयतामाथि नै प्रश्न उठेको ठम्म्याएको छ। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15 मा बजेट भाषण गर्दै प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड रुपैयाँका दरले 8 अर्ब 25 करोड रकम विनियोजनको घोषणा गर्नुभएको थियो। रासपाले संकल्प प्रस्ताव दर्ता गराउनुको 6 वटा कारण र औचित्य समेत उल्लेख गरेको छ। रासपाले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको समयमा सरकारले संसदीय क्षेत्र विकास कोष पूर्वाधार कार्यक्रमलाई बजेटमा समावेश गर्दा मुलुकलाई आर्थिक बोझ थपिँदा विकेन्द्रीकरणको औचित्यमा प्रश्न उठाउने बताएको छ। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री मोदीको निमन्त्रणामा 4 दिने भ्रमणमा भारत पुगेका प्रधानमन्त्री प्रचण्ड बिहिबार निकै व्यस्त रहे। बिहानैदेखि नै औपचारिक भेटघाटमा व्यस्त रहेका प्रचण्डले मोदीसहित राष्ट्रपति र उपराष्ट्रपतिसँग पनि शिष्टाचार भेटवार्ता गर्न भ्याए। एक रिपोर्ट। बुधबारदेखि 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बिहिबार कार्यव्यस्तता निकै व्यस्त रह्यो। बिहान 10:30 बजेदेखि महात्मा गान्धीको समाधिस्थल राजघाट पुगेर पुष्पगुच्छा अर्पण गरेर सुरु भएको प्रचण्डको औपचारिक कार्यक्रमले साँझसम्म नै निरन्तरता पायो। राजकीय भ्रमणमा रहेका प्रचण्डले बिहिबार निकै महत्त्वपूर्ण भेटवार्ता गर्न भ्याए। उनले दिल्लीस्थित हैदराबाद भवनमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग झन्डै 1 घण्टासम्म 1-to-1 भेटवार्ता गरेका थिए। निर्धारित समयभन्दा केही बढी समय छलफल गरेकै कारण द्विपक्षीय भेटवार्ता केही अबेर गरी सञ्चालन भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता गरेका उनले नेपाल र भारतबीच 7 सम्झौता पत्रमा हस्ताक्षर गरे। सोही क्रममा संयुक्त पत्रकार सम्मेलन आयोजना गर्दै सम्बोधन गरेका प्रचण्डले समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। I have extended cordial invitation to Prime Minister Modi ji for a visit to Nepal. I look forward to welcoming him in Nepal soon. Thank you. द्विपक्षीय भेटवार्तामा भारतीय टोलीहरू टिपोट गर्नका लागि तयारी अवस्थामा देखिँदा नेपाली प्रतिनिधि टोली भने सदा चाहिँ खाली हात नै उपस्थित भएका थिए।
संयुक्त पत्रकार सम्मेलनपछि भारतीय प्रधानमन्त्री मोदीले आयोजना गरेको दिवा भोजमा प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधिमण्डल सहभागी भएका थिए। प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदेव धनखडासँग पनि आज नै भेटवार्ता गरे। उपराष्ट्रपतिसँग अपराह्न 4 बजे र राष्ट्रपतिसँग 4:30 बजे भेटेका थिए। त्यसपछि नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI र भारतीय उद्योग परिषद CII ले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई प्रधानमन्त्री प्रचण्डले होटल मौर्यमा सम्बोधन गर्नुका साथै दुवै देशका व्यापारीसँग अन्तर्क्रिया गरेका थिए। उच्च महत्वाकांक्षीका साथ ऐतिहासिक रेकर्ड राख्ने भनेर भारत हानिएका प्रचण्डले बुधबार भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भारतीय विदेश मन्त्रालयका सचिव विनय मोहन क्वात्रासँग भेटघाट गरेका थिए। यसैगरी भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि प्रचण्डले भेटघाट गरेका थिए। प्रधानमन्त्री प्रचण्डले भोलि बिहिबार उज्जैन र इन्दौरको पनि भ्रमण गर्नेछन्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। विशेष अदालतले सहसचिव चूडामणि शर्मासहितलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। कर फर्स्युट आयोगमा रहँदा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपियाँ बिगो र त्यसको दोब्बर बराबर जरिवानाको माग दाबी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले कर फर्स्युट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाललाई पनि दोषी ठहर गरेको छ। चूडामणि शर्मासहित 3 जना विरुद्ध गैरकानुनी सम्पत्तिमा सफाई मिलेको छ। उनलाई राजस्व चुहावटमा दोषी ठहर गरिएको हो। सजाय तोक्नका लागि जेठ 25 मा पेशी तोकिएको छ। 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा 1 महिनाभित्र सजाय निर्धारण गर्न पेशी तोक्नुपर्ने व्यवस्था अनुसार त्यसो भएको विशेष अदालतले जनाएको छ। उच्च अदालत पोखराले फेवातालको सिमसार क्षेत्र पुर्ने कार्य रोक्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश आचार्यको एकल इजलासले फेवातालको 4 किल्ला सिमानाभित्र कुनै प्रकारको व्यक्तिगत वा संस्थागत निर्माण कार्य गर्न तथा डोजर प्रयोग गर्न नदिन विपक्षीको नाममा अन्तरिम आदेश दिएको हो। फेवातालको सिमसार क्षेत्र प्राकृतिक तथा मानवीय कारणहरूबाट पुरिन नदी सिमसार क्षेत्र माटोले पुर्ने काम रोक्न माग गर्दै अधिवक्ता मनोज घरती मगरले बुधबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, ताल संरक्षण तथा विकास प्राधिकरणका प्रमुख कल्पना देवकोटा र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई विपक्षी बनाएर रिट दर्ता गराएका थिए। अदालतले विपक्षीसँग यसबारे लिखित जवाफ माग गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिंहदरबारभित्रै भएको प्रतिनिधि सभा भवन पुरानो र सानो भएपछि लामो समयदेखि संसद बैठक बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्दै आइरहेको छ। त्यही समस्याको समाधानका लागि भन्दै सिंहदरबारभित्रको पुतली बगैँचामा 173 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण भइरहेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते शिलान्यास गरेसँगै सुरु भएको निर्माण कार्य सुस्त गतिमा छ। एक रिपोर्ट। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनका लागि सरकारले भुक्तानी गर्न कुनै आनाकानी गरेको छैन। तर सबै भुक्तानी समयमा नै दिइरहँदा समेत निर्माण पक्षले निर्धारित समयमा काम सम्पन्न गर्ने छनक देखाएको छैन। मन्त्रालय र ठेकेदार कम्पनीले एकले अर्कोलाई दोषारोपण गर्दा भवन निर्माणको काम सुस्त गतिमा अघि बढिरहेको छ। निर्माणाधीन भवनको निरीक्षण एवं अवलोकन गर्दै सभामुख देवराज घिमिरेले निर्धारित समयभित्र काम सकाउन निर्देशन दिएका छन्। अहिले ठेका प्राप्त समयको हिसाबले काम कम भएको भन्दै उनले विगतका प्रतिकूलता र अनुकूलतामा बदलेर तोकिएको समयभित्रै काम सम्पन्न गर्नुपर्ने बताएका छन्। हिजो प्रतिकूलताहरू थिए, थपे पनि हिजो त्यो टार्गेट मिट गर्न सकेनौँ। अब अनुकूलताहरू चाहिँ पेमेन्टको अनुकूलता, अब यो के अरे एलसी खोल्ने अनुकूलता, सामानको अर्डर गर्ने अनुकूलता, जे उहाँहरूले बताउनु भएको छ यसले अब विश्वास गरौँ हामी के भने समयभित्र गर्न सक्छौँ। अवलोकन टोलीमा सभामुख घिमिरे सहित उपसभामुख इन्दिरा राणा, शहरी विकास मन्त्री सीता गुरुङ लगायत उच्च पदस्थ व्यक्तिहरू पनि सहभागी थिए। अवलोकनपछि उपसभामुख इन्दिरा राणाले सब कन्ट्र्याक्टर राखेर भए पनि समयमै संसद भवन निर्माण सम्पन्न हुनुपर्ने बताइन्। मुखले मिठो बोलेर भन्दा पनि व्यवहारमा काम गरेर देखाउनु पर्ने भन्दै
उनले सरकारले समयमा नै निर्माण सम्पन्न नगर्नेमाथि एक्सन लिनुपर्ने जिकिर गरिन्। म चाहिँ समयको एब्युज, समयको दुरुपयोग भनेको पनि करप्सनमा म चाहिँ लिन्छु। यत्रो अवधिसम्म नहुनु भनेको तुरुन्तै एक्सन लिनुपर्छ कि मुखले बोलेर मिठो मिठो शब्द बोलेर होइन, एक्सनमा आउनुपर्छ। अनि मात्रै हामी सफल हुन्छौँ कुनै पनि कुरामा। म त रातारात पुल बनाउने मान्छे हो। त्यो बाटो नभएको ठाउँमा पनि के अरे आफै बसेर के अरे मुढा राखेर पुल बनाएर हिँड्ने मान्छे हो म होइन। त्यसले गर्दाखेरि म चाहिँ यो स्पिडमा हुनुपर्छ। यदि छैन भयो, अघि नै भने सब कन्ट्र्याक्टर राखेर भए पनि उहाँहरूले समय जुन उहाँले एग्री गर्नुभएको छ त्यति समयमा सिधाउनुपर्छ। यसअघि पनि निर्माणाधीन संसद भवनका लागि सरकारले 2 पटकसम्म म्याद थप्ने काम गर्यो, तर निर्माणको कामले गति लिन सकेन। यसअघि कोरोनाले निम्त्याएको परिस्थितिलाई बाहना बनाउँदै आएको भए पनि त्यो बाहना समेत सकिएको छ। अवलोकन टोलीमा सहभागी शहरी विकास मन्त्री सीता गुरुङ पनि संसद भवन निर्माण निर्धारित समयमा नै सक्नुपर्ने र अब सरकारले म्याद थप्न नसकिने चेतावनी दिइन्। अब ठेक्का समय थप्न नसक्ने र आउँदो हिउँदे अधिवेशन नयाँ संसदबाट नै सुरु गर्ने सरकारको योजना रहेको उनले सुनाइन्। उनले निर्माणको काम सुस्त रहेको भन्दै कामलाई तीव्रता दिन निर्देशन दिइन् भने म्याद थप समस्याको समाधान नभएको र जनशक्ति बढाएर काम गर्न भनिन्। अब अगाडि बढाउनको निम्ति चाहिँ उहाँहरूले जुन जनशक्ति छ, जनशक्ति झन्डै थोरै छ, त्यसलाई बढाउनुपर्छ र हाम्रो मन्त्रालयबाट भुक्तानी दिने कुरामा, नीतिगत निर्णय गर्ने कुरामा काहीँ कतै कमजोरी चाहिँ कमी कमजोरी भएको छ भने हामी जतिखेर पनि निर्णय गर्न तयार छौँ। तर उहाँहरूले काम चाहिँ टाइममा गर्नुपर्छ। हामी म्याद थप्ने रहर छैन र काम छिटो सम्पन्न गर्ने र म्याद थप यस समस्याको समाधान होइन। त्यसैले हामी निरन्तर कामको निम्ति फलो गरिरहेछौँ। सिंहदरबारभित्रै भएको प्रतिनिधि सभा भवन पुरानो र सानो भए पनि लामो समयदेखि संसद बैठक बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्दै आइरहेको छ। 2064 साल चैतमा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनदेखि नै संसद बैठक सम्मेलन केन्द्रमा सञ्चालन गरिएको छ। सिंहदरबारभित्रको पुतली बगैँचामा प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते शिलान्यास गरेसँगै राष्ट्रिय सभा तथा संघीय संसद भवनको निर्माण कार्य सुरु भएको हो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि प्रगति सोचे अनुसार हुन नसकेपछि सभामुख, उपसभामुख र मन्त्रीले नै निरीक्षण गरेका हुन्। संघीय संसद भवन 173 रोपनी 8 आना क्षेत्रफलमा बन्दैछ। प्रतिनिधि सभाको भवन 400 सिट क्षमताको र राष्ट्रिय सभाको भवन 100 सिट क्षमताको बन्दैछ। संघीय संसदका आवश्यक सम्पूर्ण कार्यालयहरू एकै स्थानमा राख्ने उद्देश्यले नयाँ भवन निर्माण सुरु गरिएको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकारी भनेको संसदको सभामुख मात्रै हुने उहाँले बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको बताउनु भएको छ। सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए विधेयक जीवित नहुने उहाँले स्पष्ट पार्नुभयो। तन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति लड्ने योद्धाहरूका विरुद्ध तिनीहरू तथा नाम गर्छन्। राजा ज्ञानेन्द्रलाई अहिले त राजा पनि भन्न मिलेन। हिजोको भूतपूर्व राजा ज्ञानेन्द्र, अहिलेको ज्ञानेन्द्र शाहलाई मैले केही दिन अगाडि विभिन्न क्षेत्रमा गएर चाहिँ अनेक खालका जो गतिविधि उनले गर्दैछन्, राजनीतिक ढङ्गका गतिविधिहरू, यी राजनीतिक गतिविधिहरू यस प्रकारले गरेर समाजमा भाँड भैलो मचाउन कोसिस गर्नुभन्दा तपाईँले चाहिँ यो राप्रपा भन्ने पार्टी छ त्यसैको अध्यक्ष भएर आए पनि हुन्छ, या अर्को कुनै पार्टी खोज्छौँ भने त्यो पार्टी खोलेर आए पनि हुन्छ। हामी बहुदलीय व्यवस्था हो यो, तपाईँसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। पूर्व प्रधानमन्त्री खनालले टिकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको दिन आम माफी दिनु गलत भएको बताउनुभयो। यस्तै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गर्दै देशमा गुण्डागर्दी सह्य नहुने चेतावनी दिनुभयो। उहाँले देशमा गुण्डागर्दी गर्दै हिँड्ने इच्छा पूरा नहुने पनि पूरा हुन नदिने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले कांग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको हो। उहाँले कांग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरूबीच 2 गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही दाईहरूको साथ छोड्न आग्रह गर्नुभयो। नेपाली कांग्रेस पार्टीभित्र अबैलाई सुधार्ने भने कांग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनुपर्छ। जम्मा कांग्रेसमा 2टा गुट छ भन्ने भनौँ, जम्मा 2टा गुट कांग्रेसमा।
एउटा गुट भनेको काङ्ग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, हिजो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब हिजो एउटा अवस्था थियो, अब काङ्ग्रेसभित्र एउटा परिवर्तन, काङ्ग्रेस बदलेर छाड्ने एउटा गुट, होइन बदल्न मिल्दैन कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट। जो दाईसँग लाग्छ दाईसँगै जाने, जो आउँछ त्यो सँगसँगै जाने, गर्दै जाने, काम गर्दै जाने। यो बाटो बनाउन सकियो भने यो पार्टी बाँच्यो। हेर्नुहोस्, कुशासन छ, व्यथिति छ, भ्रष्टाचार छ। नेपाली काङ्ग्रेस पार्टीले के भन्यो भने यो कुशासन, व्यथिति, भ्रष्टाचार म हटाउँछु र तिमीलाई आजभन्दा भोलि राम्रो बनाउँछु, राम्रो समय दिन्छु, राम्रो अवसर दिन्छु भनेर आश्वस्त पार्न सक्यो भने यो पार्टीको घर भरिन्छ। हेर्नुहोस्, महामन्त्री थापाले नागरिकहरू कुशासन, भ्रष्टाचार र व्यथितिका कुराहरूबाट आजित रहेको उल्लेख गर्दै काङ्ग्रेसले यी 3 कुराहरूलाई हटाउँछ भन्ने विश्वास दिलाउन सक्नुपर्ने बताउनु भयो। साताको अन्तिम दिन आज शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले वृद्धि भएर बन्द भएको छ। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक भएपछि 91.98 अङ्कको गिरावट आएको नेप्से आज भने उत्तर चढावका बीच दोहोरो अङ्कले बढेर बन्द भएको हो। आज बजार परिसूचक नेप्से 16.54 अङ्कले वृद्धि हुँदा 1866.34 अङ्कको बिन्दुमा बन्द भएको छ। आज भने सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। नेप्सेमा वृद्धि भए पनि कारोबार रकम भने घटेको छ। आज कारोबार रकम घटेर 1,65,46,00,000 झरेको छ। यस्तै 29,922 वटा कारोबारमा 61,28,621 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशले सरकारी कर्मचारीलाई पहिलो श्रेणीको हवाई यात्रामा रोक लगाएको छ। देशमा आर्थिक सङ्कट बढ्दै गएको भन्दै बङ्गलादेश सरकारले मितव्ययिता अपनाउन आग्रह समेत गरेको छ। अब सरकारी कर्मचारीले महँगो मानिने यस श्रेणीको हवाई यात्रा गर्न नपाउने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर उल्लेख गरेका छन्। कोरोना महामारीको प्रभाव र विश्वव्यापी आर्थिक सङ्कटसँग जुझ्न मितव्ययिताका उपायहरू अवलम्बन गरिएको बङ्गलादेश सरकारले जनाएको छ। बङ्गलादेशले गएको वर्ष नोभेम्बरमा अर्को सूचना नभएसम्म सबै सार्वजनिक कर्मचारीहरूको विदेश यात्रामा प्रतिबन्ध समेत लगाएको थियो, तर यो वर्ष मार्चमा विदेश यात्राको प्रतिबन्ध केही खुकुलो पारिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले देशका वरिष्ठ सुरक्षा अधिकारीहरूलाई खराब अवस्थाका लागि तयार रहन निर्देशन दिएका छन्। सुरक्षा चुनौतीको आधी आउन सक्ने भन्दै सीले खराब भन्दा खराब अवस्थाका लागि तयार रहन निर्देशन दिएका हुन्। एक रिपोर्ट। 2022 को सुरुवातसँगै विश्व भूराजनीतिक मानव चित्रमा कसको पल्ला भारी होला भनेर विभिन्न अड्कलबाजी सुरु भएको छ। सन् 2008 को वित्तीय सङ्कटपछि विश्व राजनीतिक निकै चमत्कारी ढङ्गबाट अगाडि बढिरहेको छ र यसलाई कोभिड-19 ले थप बल पुर्याइरहेको छ। 1980 को दशकमा सुरु भएको विश्वव्यापीकरण र यसले निर्माण गरेको अमेरिकी एकल विश्व व्यवस्थामा धाँजा फाड्दै बिस्तारै दुई वा बहुध्रुवीतिर विश्वको यात्रा जारी छ। 21औं शताब्दीको प्रविष्टिसँगै चीनले प्राप्त गरेको तीव्र आर्थिक र सैन्य विकासले विश्वको शक्ति सन्तुलन खलबलिएको मात्रै छैन, त्यो हस्तान्तरणको दिशातर्फ वेगवान गतिमा अगाडि बढेको छनक मिल्दैछ। खास समयमा आउने यस्ता वैश्विक सङ्कटहरू विशिष्ट महत्त्व बोकेर आउने गर्दछन्, तर ती महत्त्वहरूले समान प्रकारको उपलब्धि वा क्षति होइन कसैको लागि अवसर निम्त्याउँछन् भने कसैका लागि विनाश। प्रथम विश्वयुद्धले अमेरिकी साम्राज्यको बलियो जग बसाल्यो भने दोस्रो विश्वयुद्धले त्यसलाई अरू संस्थागत गर्दै सोभियत सङ्घलाई समाजवादी शक्तिको रूपमा स्थापित गर्यो। सन् 1956 को सुयत नहर सङ्कटले बेलायती साम्राज्यको ताजलाई सदाको लागि खोसिदिए जस्तै कोरोना भाइरसले जारी विश्व व्यवस्थामा क्रमभङ्ग गर्दै अमेरिकी एकल प्रभुत्वको अन्त्य गर्ने दृश्यवालीहरू सतहमा देखिँदैछन्। चीन सधैँ शक्तिका रूपमा उभिएको छ।
पछिल्लो समय चीनले युद्धमा होमिने संकेत गरेको छ। चीनी राष्ट्रपति सी जिनपिङले देशका वरिष्ठ सुरक्षा अधिकारीहरूलाई खराब अवस्थाका लागि तयार रहन निर्देशन समेत दिएको छ। सुरक्षा चुनौतीको आँधी आउन सक्ने भन्दै सीले खराब भन्दा खराब अवस्थाका लागि तयार रहन निर्देशन दिए। तर कस्तो खालको सुरक्षा चुनौती हो भन्ने नखुलाएपछि उनले आन्तरिक र बाह्य दुवै खाले चुनौतीका लागि तयार रहन राष्ट्रपति सीले जानकारी दिए। राष्ट्रिय सुरक्षा आयोगलाई सम्बोधन गर्ने क्रममा सीले देशले राष्ट्रिय सुरक्षामा सामना गरिरहेको चुनौतीहरू जटिल बनेको बताएको छ। खराब भन्दा खराब अवस्थाका लागि तयार बनेर सुरक्षा चुनौतीको आँधीको सामना गर्नुपर्ने अवस्था आउन सक्ने उनले संकेत गरेको छ। चीनले द्रुत गतिमा आफ्नो सशस्त्र सैन्य शक्तिलाई मजबुत पारिरहेको छ। अमेरिका बाहेक विश्वको अन्य देशभन्दा बढी अहिले चीनले रक्षा खर्चमा गरिरहेको छ। सी जिनपिङको नेतृत्वमा चीन कूटनीतिक रूपमा थप आक्रामक देखिएको छ। यसले विवादित भूमि कब्जा गर्ने आफ्नो चाहना दर्शाउन र आफ्नो दाबीलाई मलजल पुर्याउन आफ्नो सैन्य शक्ति प्रदर्शन पनि गरिरहेको छ। छिमेकी देशहरू तथा अमेरिकाले यी गतिविधिहरूलाई नजिकबाट नियालिरहेको छ। दक्षिण चीन सागरमा सम्भावित चीन अमेरिका द्वन्द्वबारे आवाज त्यसै चर्को हुँदै गएको होइन। यस पछाडिको कारण अमेरिकाले अब चीनलाई बराबर रूपमा हेर्नुपर्छ भन्ने संकेत हो। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। एन्फाबाट पाउनुपर्ने आर्थिक सहयोग नपाएको भन्दै 10 फुटबल क्लब आन्दोलित बनेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले लिगको तयारी खर्च म्याच मनी म्यान अफ द म्याचले पाउने रकम उपलब्ध नगराएको उनीहरूको आरोप छ। उनीहरूले आफूहरूले पाउनुपर्ने रकम उपलब्ध नगराए लिग सकिएपछि मात्र आफ्ना खेलाडी रिलिज गर्ने निर्णय गरेका छन्। 10 क्लबको संयुक्त बैठकले एन्फाबाट पाउनुपर्ने आर्थिक सहयोग नपाएको भन्दै आफ्ना खेलाडीलाई राष्ट्रिय क्याम्पका लागि रिलिज नगर्ने भनेका हुन्। यस्तै क्लबहरूले जेठ 19 गतेपछिका लिग खेलहरूमा विरोध स्वरूप टोलीका खेलाडी तथा पदाधिकारीहरू कालोपट्टि लगाएर मैदानमा उपस्थित हुने निर्णय पनि गरेको सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधारको भनाइ छ। अब नेसनल टिममा प्लेयरहरू कल गर्नुभन्दा अगाडि हामीलाई लागेको थियो हामीसँग सरसल्लाह हुनुपर्छ, किनभने लिगको अन्तिम म्याचहरू चलिरहेको छ, अत्यन्त महत्त्वपूर्ण म्याचेसहरू छ। त्यसलाई कसरी राष्ट्रिय टिमको प्रदर्शन पनि नबिग्रिने र हामीलाई पनि सजिलो हुने तरिकाले छलफल गर्न सकिन्थ्यो। तर उहाँले चाहिँ एकतर्फी रूपमा पत्र पठाउनु भयो। हामीले त्यसको पत्रको जवाब नै पठायौँ होइन, यस्तो अप्ठ्यारो छ भन्दा नि उहाँले बोलाउनु भएन। त्यसपछि अब आज चाहिँ नेसनल टिमको ट्रेनिङमा आज म्याच हुने टिमको प्लेयरलाई पनि ट्रेनिङ गरायो होइन। त्यसरी त अब आजै म्याच खेल्नुपर्ने आजै ट्रेनिङ गराउँदाखेरि त अप्ठ्यारो हुन्छ होइन। त्यसैले हामीले चाहिँ अब यो पहिला पनि भनेको थियौँ, अब बिचमा अब ब्रेक टाइममा टेक्निकल ट्रेनिङ ट्याक्टिकल ट्रेनिङहरूको लागि त हामीले पठाइरहेको थियौँ। भनेपछि यो आफ्नो खेललाई नै असर हुने तरिकाको टिमको खेललाई नै असर हुने तरिका देखेपछि हामीले यो 27 गतेपछि मात्रै नेसनल टिमको क्याम्पमा, किन अब क्लोज क्याम्प भनेपछि त क्लोज क्याम्पबाट त प्लेयर त बाहिर निस्कन पाउँदैन होइन। त्यसरी क्लोज क्याम्पमा चाहिँ हामीले नपठाउने भन्ने चाहिँ अब गरे हो। बैठकमा 3 विभागीय र जावलाखेल युथ क्लब बाहेकका अन्य क्लबका पदाधिकारीहरू सहभागी थिए। एन्फाले खेलाडीलाई भारतमा आयोजना हुने साफ च्याम्पियनसिपको क्याम्प राख्ने निर्णय गरेको छ। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री उच्च स्तरीय भेटवार्तामा महत्त्वपूर्ण 7 सम्झौतामा हस्ताक्षर। दुई देशबीचको विवादित विषय भने प्राथमिकतामै परेन, भारतले दियो टालटुले जवाफ। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट निवेदन। रेशम चौधरीको रिहाई र नागरिकता विधेयक पारित भएसँगै चौतर्फी आलोचना। सडक र सदन सङ्घर्षमा एमाले। शरणार्थी प्रकरणका अभियुक्तको अदालती बयान अन्तिम चरणमा। 17 मध्ये 15 जनाको बयान सकियो। भ्रष्टाचार मुद्दामा सहसचिव चुडामणि शर्मासहित 3 जना दोषी ठहर। बङ्गलादेशमा आर्थिक सङ्कट झनै चुलियो। सङ्कट बढ्दै गएपछि सरकारी कर्मचारीलाई पहिलो श्रेणीको हवाई यात्रामा रोक। मितव्ययिता अपनाउन आग्रह। र एन्फाबाट पाउनुपर्ने आर्थिक सहयोग नपाएको भन्दै 10 क्लब आन्दोलित। लिगपछि मात्रै राष्ट्रिय टिमको प्रशिक्षणमा खेलाडी पठाउने निर्णय। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com
युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।